भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा कालेबुङद्वारा पार्टीको झण्डा लगाइने कार्यक्रम सम्पन्न। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा कालेबुङ जिल्ला समितिले पार्टीको झण्डा लगाउने कार्यक्रम सम्पन्न गरेको छ। जिल्ला सहसचिव केशर थापाको अगुवाईमा 37 नम्बर समष्टि अन्तर्गत अलगडादेखि 12 माइलसम्म नयाँ पार्टीको नयाँ झण्डा लगाउने कार्यक्रम सम्पन्न गरेको हो। कार्यक्रममा जिल्ला युवा शक्ति महासचिव अमीर बस्नेत, समष्टिका एडविन लेप्चा लगायत अन्य उपस्थित रहेका थिए। आज 37 नम्बर समष्टिमा हाम्रो विशेष गरी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका हाम्रा केन्द्रीय समितिका सरी जिल्ला समितिका सहसचिव हाम्रो श्रद्धेय दाजु केशर थापा अनि जिल्ला समिति युवा मोर्चाका महासचिव अमीर बस्नेतज्यू उहाँहरूको दुईवटा नेतृत्वमा हाम्रो समग्र 37 नम्बर समष्टिका जुन युवाहरू नयाँ समीकरणको साथमा लिएर नयाँ झन्डाको साथमा आज यस 37 नम्बर समष्टिमा पनि नयाँ समीकरण बौद्धिक विकास अनि नयाँ समीकरण एउटा शैक्षिक विकास, नयाँ समीकरण आर्थिक विकास अनि नयाँ समीकरण एउटा प्रजातान्त्रिक विकास होस् भनेर आजको दिनमा यो झन्डा लाउने कार्यक्रम हाम्रो श्रद्धेय दाजु केशर थापाज्यू र हाम्रो युवा मोर्चा महासचिव अमीर बस्नेतज्यूको नेतृत्वमा आज यो झन्डा लाउने कार्यक्रम हामीले गरिरहेका छौँ। सर्वविदित भएको कुरा है, गत 9 सेप्टेम्बर 2021 दिन दार्जिलिङमाको इतिहासमा एउटा नयाँ पार्टी गठन भयो है, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा। र जुन पार्टीको एउटा उद्देश्य लिएर गठन भएको छ, यी सम्पूर्ण दार्जिलिङ जिटिए क्षेत्र पहाड क्षेत्रलाई लिएर एउटा बौद्धिक व्यक्तिहरू सम्पूर्ण क्षेत्रमा, चाहे त्यो साहित्यको क्षेत्रमा, नाट्य क्षेत्रमा, खेलकुदको क्षेत्रमा, ती सम्पूर्ण पहाडको समस्यालाई एक मुष्टमा राखेर नयाँ पार्टी हाम्रो अध्यक्ष श्रीमान अनित थापाको नेतृत्वमा गठन भएको छ। र त्यो उद्देश्य लिएर हामी यो 37 नम्बर समष्टि अन्तर्गत अलगडा दलपचन जुन क्षेत्र छ त्यो क्षेत्रलाई लिएर आज हामी अलगडा बजारबाट यो जुन नयाँ पार्टीको नयाँ झन्डालाई हामी जनताको सामु अगाडि लाने उद्देश्य लिएर हामी अगाडि बढेको छौँ कि जनतालाई एउटा थाहा हुनु पऱ्यो है कि अहिलेको नयाँ पार्टी त गठन भयो, त्यो नयाँ पार्टीको चाहिँ कस्तो झन्डा र कस्तो हिसाबको छ, यो उद्देश्य लिएर आज हाम्रो एउटा अभियान भारतीय गोर्खा प्रजातान्त्रिक युवा मोर्चाको 37 नम्बर समष्टि त अब अहिले हाम्रो विघटन छ, तरै पनि सम्पूर्ण युवाहरू एकमुष्टमा भएर आजको दिनदेखि हामी 37 नम्बर समष्टिको सम्पूर्ण क्षेत्र अलगडा बजारदेखि लिएर जुन सिमाना पर्छ त्यहाँसम्म आज हामी यो झन्डा लाउने र जनतालाई यो झन्डा चिनाउने र देखाउने उद्देश्य लिएर चाहिँ आज हामीले यो कार्यक्रम गरेका हौँ।